तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी। जुलाई आफ्नो मन्तव्य र महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण भनाइहरू हामी माझ राखिनुहुनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँ सबैजनाले आफ्नो ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि इसाई समाज नेपालका केन्द्रीय महासचिवज्यू, महत्त्वासीन गाउँपालिकाका अध्यक्षज्यू लगायत वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, महत्त्वासीन आदरणीय पास्टरज्यूहरू, त्यस्तै गरेर राजनीतिक नेताज्यूहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार छ। जय मसिह छ। मैले धेरै कुराहरू मतबाट भनिसकिएको हुनाले मैले अब यो दोहोऱ्याइ तेह्राइ फेरि तपाईँहरूको यो महत्त्वपूर्ण समय खर्च गर्न चाहन्न। मात्र म के भन्छु भने धर्मले मानिसलाई कुकर्मबाट सुकर्मतिर, असत्यबाट सत्यतिर, नराम्रो विचारबाट राम्रो विचारतिर, अस्वस्थबाट स्वस्थतिर, फोहोरबाट सफाइतिर लैजान्छ। यस्ता धेरै काम गर्छ र मानव जातिलाई एउटा उन्नत र दुनियाँको एउटा सर्वोत्कृष्ट जाति जो संसारमा रहेको छ त्यसलाई अरू उन्नत समुन्नत बनाउँछ भन्ने कुरो संसारमा जगजाहेर छ। अहिले धेरै कुराहरू उठे। म यहाँ राजनीतिक कुरा एक शब्द पनि गर्न चाहन्न। यो अत्यन्त पवित्र धार्मिक दृष्टिले आयोजना गरिएको कार्यक्रममा राजनीतिक कुराहरू गरेर समय खेर फाल्नु हुँदैन। मात्र म के भन्छु भने उन्नति के हो, परमेश्वरले के भन्नुहुन्छ। मैले आफ्नो बोली जहिले पनि 10 मिनटभन्दा कम बोल्ने मेरो अहिलेसम्मको कुनै पनि भाषण भएको हुनाले मैले यो मोबाइल चाहिँ नै रेकर्ड गरेको छु, हेरिरहेको छु है। यसमा अन्यथा तपाईँहरूले नलिनु होला। के छ भने परमेश्वरले राम्रा काम गर्नेहरूको नजिक परमेश्वर हुनुहुन्छ र उहाँहरूको उन्नति जहिले नै हुन्छ। अहिले हाम्रो महासचिवज्यूले पनि त्यही कुरो भन्नुभएको। नराम्रो काम गर्ने मान्छेहरूको पछि परमेश्वर आउनुहुन्न। परमेश्वरले राम्रा काम गर्ने मान्छे, सत्य बोल्ने, झुटो नबोल्ने मान्छेहरूलाई पुरस्कृत गर्नुहुन्छ। अरूको चियो चर्चो गर्ने, चुक्ली लगाउने, जुदाउने, बजाउनेहरूलाई परमेश्वरले दण्ड पनि दिनुहुन्छ। परमेश्वरले पुरस्कृत मात्रै गर्नुहुन्छ भन्ने नठानु है। यो परमेश्वरले दण्ड पनि दिनुहुन्छ। जुदाउने, बजाउने, झुटो कुरो बोल्ने, आफूले नगरेको कुरो मैले गरेँ भन्ने, कसैले नगरेको कुरो फलानाले गर्यो भन्ने, होच्याउने, यस्ता काम, यस्ता कुरा क्रियाकलाप गर्नेहरूलाई परमेश्वरले दण्ड पनि दिनुहुन्छ। परमेश्वरले कसलाई पुरस्कृत गर्नुहुन्छ, कसका रोग लागेका रोग पनि बिस्तारै विश्व हुँदै जान्छ। सत्कर्मतिर लैजाने त्यो बुद्धि चाहिँ परमेश्वरले दिनुहुन्छ। मैले नेपालको संविधान 4वटा कुराले संसारभरि प्रख्यात छ। एउटा सङ्घीयता, दोस्रो गणतन्त्र, तेस्रो समावेशिता र चौथो धार्मिक धर्मनिरपेक्षता। यो 4वटा चरित्र भएको संविधान संसारकै एकदमै थोरै देशहरूमा मात्रै छ। यो सानो बुद्धिले सबै नेपालका राजनीतिक दलहरूको ठुलो कसरतले यो आर्जिएको सम्पत्ति। त्यसैले गर्दाखेरि यसमा कसले सबैको नेपालीको एउटा के छ भने यो नेपाल सयौं जातिहरूको फुलबारी हो, सयौं धर्मावलम्बीहरूको फुलबारी हो। यो देश कुनै एउटा धर्मको देश हुन सक्दैन। एउटा जातिको, एउटा सम्भ्रान्त परिवारको राज्य हुन सक्दैन। यो देश सबै धर्मावलम्बीहरूको बराबर हैसियत भएको देश हो। लोकतन्त्र भनेकै
एउटा गाउँमा एउटा टोलमा 5000 वटा घर रहेछ भने एउटा गाउँभरिमा 4000 एउटा घर मात्रै बेग्लै धर्म मान्छ भने नि उसलाई सम्मान गर्नुपर्छ। उत्तिकै अधिकार हुन्छ, उत्तिकै अस्तित्व हुन्छ। यो नै हो लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष। त्यसकै लागि नेपालमा ठुला ठुला आन्दोलनहरू भएका हुन्। सबैको समान हैसियत छ। सबैले यस कुरामा गर्व गर्नुपर्छ हामी नेपाली भएको। र म के भन्छु भने हामी हाम्रो देशलाई संसारको विकसित मुलुक बनाउन चाहन्छौँ। हाम्रो देशबाट यतिखेर प्रतिदिन 1500 मानिस विदेशका उद्योग धन्दाहरू खाडीका मुलुकहरू मलेसियामा काम गर्नको लागि दिन लाइन लागेर गइरहनु भएको छ। यस कुराले हामीलाई पोल्नु पर्छ कि पर्दैन, हामीलाई चित्त दुख्नु पर्छ कि पर्दैन? हामी विकसित देशको एयरपोर्टमा जाँदाखेरि यी नेपालीहरू गरिबहरू उनीहरू यहीँ लुक्छन् भनेर हामीलाई सोधपोछ गर्ने गरिन्छ। यो कुराले हामीलाई चित्त दुख्नु पर्छ कि पर्दैन? मैले यो किन भनिरहेको छु भने हामी हाम्रो देशमा सबै धार्मिक संस्थाहरूलाई बनाउँछौँ। यहाँ मस्जिद पनि बनाउँछौँ, मन्दिर पनि बनाउँछौँ, चर्च पनि बनाउँछौँ, गुम्बा पनि बनाउँछौँ, अरू धर्मका आस्थाका धार्मिक संस्थाहरू पनि निर्माण गर्छौँ। सबैलाई समान व्यवहार गर्छौँ। सबैको परमेश्वरप्रति सबैको भक्ति छ। यस्तो एउटा अत्यन्तै मिलेर बसेको, एकले अर्कालाई सम्मान गरेर बसेको, एकले एउटालाई दुःख पर्दा अर्को भित्री हृदयदेखि नै दुखी हुने, एकले अर्कोलाई सहयोग गर्ने अत्यन्तै व्यवस्थित समाज भएको देश हो, यो मुलुक हो। त्यसले गर्दाखेरि यसमा हामीलाई गर्व गर्नुपर्छ। मैले अहिले भने म बाहिर पढेर आएको मान्छे हुँ। युरोपको दुईटा ठाउँका चर्च हेर्दाखेरि मलाई चाहिँ अनौठो लाग्यो। त्यो चर्च बनाउनमा मात्रै पनि 10औं वर्ष 20औं वर्ष लाग्यो होला र अरबौं डलर खर्च भयो होला। त्यो मानिसप्रति कति ठुलो भक्ति, कति ठुलो धर्मप्रतिको आस्था त्यो चर्चहरू हेरे सिखा हुन्छ। त्यो वैभव मेरो मनमा त मानिस कति चाहिँ यो धर्मप्रति कति आसक्ति रहेछ मानिसको, कति चाहिँ विश्वास रहेछ भन्ने कुरो ती भवनहरू हेरे सिखा हुन्छ। त्यहाँ भक्ति कसरी गाइन्छ, मानिसहरू एकले अर्कालाई कति सम्मान गर्छ, कति चाहिँ गल्तीलाई कति छिटो सुधार्छन् र माफ माग्छन्। गल्ती कमजोरी भएपछि माफ पाऊँ भन्न किन गाह्रो? एक्सक्युज मी भनेर बोली पछि एक्सक्युज मी माफ पाऊँ है, तपाईँलाई अप्ठ्यारो पारेन। हामी चाहिँ माफ माग्न भन्दा बरु मर्न निको भन्नेसम्म कुरा सुनिन्छ। यस्ता कुरा पनि सुन्नमा कहिलेका आउँछ। मैले अहिले यो के भन्न खोजिरहे भने धर्मले मानिसलाई रिस, डाहा, ईर्षा, क्रोध, बदला लिएर आत्मसन्तुष्टि लिने सबै खालका गलत प्रवृत्तिलाई समाप्त पार्छ। यो युग कम्प्रोमाइजको युग हो, सहमतिको युग हो, सहकार्यको युग हो, प्रेमको युग हो, घृणाको युग होइन। यो संसारका मानव जाति प्रेम चाहन्छन्, सहकारी चाहन्छन्। कुनै पनि राजनीतिको नाममा होस्, कुनै पनि धर्मको नाममा होस्, कुनै पनि जातको नाममा होस्, हामी प्रेम चाहन्छौँ, सद्भाव चाहन्छौँ, शान्ति चाहन्छौँ, खुसी चाहन्छौँ। हामी ईर्षा, लोभ, डाह, ईर्षा, बदला यो चाहँदैन। यो समय यो युग हो। यो हामीले त्यो बाटोतिर हामी लाग्नुपर्छ। र जुन अहिले महासचिवज्यूले पनि केही भन्नुभएको छ, मलाई चाहिँ यहाँ अहिले लुकाका केही बुदाहरू पनि यहाँ सुन्न पाइएको छ। बाइबलका केही पंक्तिहरू पनि मलाई कण्ठ छ। सबैको उद्देश्य मानव जातिको विकास, मानव जातिको हित, देश निर्माण र मुलुकको सम्मान, सुख, शान्ति, त्यही त्यसको लागि हामी यो
काम गरिरहेका छौँ। र म के भन्छु भने ज्वालामुखीमा 15वटा मण्डलीहरू अथवा चर्चहरू छन् भन्ने मैले सुन्नमा आएको छ। ती सबै आदरणीय गुरुहरू, पास्टरज्यूहरू, हजुरहरूलाई मेरो के बिन्ती छ भने के समस्या छ त्यो म खबर पाऊँ, त्यो लिखित पाऊँ, कहाँ के समस्या छ, के बनाउनु जरुरी छ, के पूर्वाधार बनाउनु जरुरी छ, कहाँ के समस्या छन् त्यो पाऊँ। मैले क्रमशः मेरो कार्यकालमै ती कुराहरू पुरा गर्ने वचन म कर्म वचन प्रतिबद्ध छु। र केही चाहिँ नि अहिले वडा अध्यक्षज्यूहरूले भन्नुभएको थियो केही एउटा काम गरेर देखाउनुहोस्, धेरैतिर हात नहाल्नुहोस् भन्नु पनि भएको थियो। म के भन्छु भने अध्यक्षज्यू भन्नुभएको थियो ज्वालामुखीका 4वटा बाटामध्ये एउटा बाटो पाल्पा भन्ज्याङबाट साम भन्ज्याङसम्म आउने पिच भइरहेछ र यो ससा मैदी अमराईबाट सातो बाटो हुँदै दरबुङघाट जाने पिच अब टेन्डर हुने क्रममा अगाडि बढिरहेको छ। र यी बाटाहरू बनाउने कामदेखि एउटा हामी सबै पार्टीका साथीहरूको सबैको हाम्रो यो ज्वालामुखीको एउटा ठुलो समस्या खानेपानी र सिँचाइको हो। त्यसको लागि एउटै उपाय बुढी गण्डकीबाट ठुलो परिमाणको पानी तानेर ठुलो मैदीकोटमा लगेर चारैवटा वार्डलाई वितरण नगरेसम्म यो समस्या समाधान हुँदैन भनेर अहिले रातो किताबमा आइसकेको छ। अब त्यसलाई पुरा गर्नु हाम्रो दायित्व हुन्छ, सबै पार्टीका सबै साथी सबै जनताको दायित्व हुनेछ। त्यो अगाडि बढ्ने क्रममा गइरहेको छ। र म पुनः यो महान पर्वको लागि नेपालीहरूको महान पर्व क्रिसमसको उपलक्ष्यमा र आगामी 2022को नववर्षको उपलक्ष्यमा यहाँहरू सबैमा 25 डिसेम्बरको उपलक्ष्यमा सबैको सुस्वास्थ्य, उन्नति, प्रगति र उत्तरोत्तर प्रगति, दीर्घायु प्राप्त होस्। सबैको मनमा माया, प्रेम, सद्भाव, सहयोगको भावना पलाओस्। एउटा बिग्रिँदा अर्को दुखी हुने र सहयोग गर्ने भित्री हृदयदेखि जुन भगवान परमेश्वरले भन्नुभएको छ, येशू ख्रीष्टले भन्नुभएको छ, त्यस्तो भावनाको विकास होस्। अरू बिग्रिँदा मनैबाट दुःख लागेर कसरी सहयोग गर्ने भनौँ, अरू सप्रिँदा भित्री हृदयबाटै राम्रो भयो भनेर खुसी हुने त्यो खालको मन भाव उत्पन्न हुनुपर्छ भनेर प्रभु ख्रीष्टले जुन भन्नुभएको छ, येशू ख्रीष्टले, त्यही भावना सबैमा विकास होस्। फेरि यस्तै कार्यक्रममा गर्न पाऊँ। आज धेरै समय अब अत्यन्तै राम्रा गीतहरू कलाकारहरूले देखाइरहनु भएको थियो, गायककारहरूले गाइरहनु भएको थियो। त्यो बेलुकासम्म चाहिँ सुनिरहनु मन लागेको थियो, तर समयको कारणले गर्दाखेरि त्यो सुन्न पाइएन। यसमा म क्षमा प्रार्थी छु, आफै दुखित छु। र यो कार्यक्रममा बोलाउनु भएकोमा र यति शब्द बोल्नु दिनुभएकोमा म अत्यन्तै खुसी छु। र म जिन्दगीमा यो क्षण कहिल्यै बिर्सिन्न। म शेरबहादुर लगायत यहाँ अध्यक्षज्यू हुनुहुन्छ, मञ्चमा आसीन सम्पूर्ण आदरणीय गुरुहरूलाई टाउको निहुराएर पास्टरज्यूहरूलाई म सम्मान र नमन गर्न चाहन्छु। टाउको शिर निहुराएर तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद। जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी।